प्रधानमन्त्रीज्यूले आज यहाँ व्यक्त गर्नुभएको निराशा देश समाज यति निराश भएको देखेकै थिइनँ जुन भन्नुभयो, त्यो निराशाको कारक को रहेछ? प्रधानमन्त्रीज्यूले पढ्नुभएको स्क्रिप्ट मैले वा नयाँ दलका मान्छेले पढेको भए ठ्याक्कै मिल्थ्यो, स्क्रिप्ट त्यही तर पढ्ने मान्छे फरक हुनुपर्थ्यो अनि मिल्थ्यो। 34 वर्षमा देश निराश भयो, यति निराश भएको मैले कहिल्यै देखेको थिएन। देशमा आर्थिक उन्नति पनि भएन, सुशासन पनि कायम भएन, मानिसहरू विदेश गए, उद्योग कलकारखाना बनेन, बाटोघाटो बनेन, कृषिमा पनि हामी तल पर्यौँ, आयात मात्र भयो, निर्यात केही गर्न सकेनौँ। 34 वर्षदेखि तपाईँहरू यहीँ हुनुहुन्छ, कसलाई सुनाउनु भएको यो? हामीलाई नयाँ भर्खरै आएका दल जसको संसदमा 1.5 वर्ष मात्र भएको छैन, सरकारमा हाम्रा मामलामा पहिलो अहिलोपटक 1 महिना, अहिले 4 महिना, यो 5 महिनामा यो देशको हरिबिजोग हामीले बनाएको, हामीले 34 वर्षमा 5 महिनाको भाग लगाउनुहोस्, त्यो 5 महिनाको जिम्मा हामी लिन्छौँ। बाँकी रहेको 34 वर्षको 5 महिना कटाएर भएको जिम्मा यो रोस्टममा उभिएर लिने ताकत तपाईँ राख्नुहोस्, बस यति मात्र हो, त्यसपछि हामी विश्वासको मत दिन्छौँ। मलाई खुसी लाग्यो, उदाहरण दिनको निमित्त प्रधानमन्त्रीज्यू धेरै पर पुग्नुभयो, नेल्सन मण्डेलाको विषय लिएर साउथ अफ्रिकातिर पुग्नुभयो, उदाहरण त यतै कतै पनि थिए। तर मैले भन्नै पर्ने हुन्छ कि रङ्गभेद विरुद्ध 28 वर्ष जेल बसेर केवल 1 कार्यकाल राष्ट्रपति बनेर पुस्तान्तरण गरेका नेता हुन् नेल्सन मण्डेला। नेल्सन मण्डेलाको उचाइमा आधुनिक नेतृत्वमा कोही पुग्न सके जस्तो मलाई लाग्दैन, र सजिलै कोही पुग्नेवाला पनि हुन्छ।